इन्डिभिजुअलिस्टिक इन्डिभिजुअल हुने समाज छ, जसलाई हामी आधारभूत रूपले पुँजीवादी समाज भन्छौँ, होइन? त्यस्तो समाज हुनुहुन्छ भने आत्माको एन्ड पोइन्ट एउटा हुन्छ। अनि तपाईँ मैले भनेको समाजवादी समाज फेरि दार्शनिक तहमा है, यो अहिलेको यो पोलिटिकल डिस्कोर्सको तहमा होइन, सामाजिक आत्मा भएको समाजतिर तपाईँ हुनुहुन्छ भने त्यसको एन्ड पोइन्ट अर्कै हुन्छ क्या। तपाईँको आत्मालाई बढीभन्दा बढी सामाजिक बनाउने कि तपाईँको आत्मालाई बढीभन्दा बढी इन्डिभिजुअलिस्टिक सेल्फ सेन्ट्रिक अरू शब्द पनि त्यसमा छ नि, त्यस्तो बनाइदिने हो कि त्यो एन्ड पोइन्ट चाहिँ तपाईँले कुन बाटो लिनुहुन्छ भन्नेमा हुने भयो कि। यद्यपि पुँजीवादी आत्मा पनि सामाजिक रूपले नै विकसित हुने हो क्या। पुँजीवादको यो सिङ्गो यो संरचनामा तपाईँलाई बढीभन्दा बढी स्वार्थी यो बनाइदिँदै लाने हो नि त, तपाईँ एक्लै बन्नुहुन्न क्या त्यस्तो कुरा। त्यसैले मैले मान्छे स्वार्थी हुन्छ भन्ने कुरा चाहिँ अब सामाजिक रूपले निर्मित हुन्छ भनेर यो व्यक्तिलाई त्यति धेरै दोष दिन छोडेको छु क्या। कोही मान्छे भ्रष्टाचारी भयो भने पनि कति दोष दिनु र भन्ने जस्तो यस्तो भ्रष्टाचारीको मतिया जस्तो हुने खतरा छ। तर पनि भ्रष्टाचारलाई सामाजिक संरचनामा बुझौँ चाहिँ भन्छु म, किनभने म यसो हिसाब गरौँ नि, म स्कुलमा विद्यार्थी हुँदा हाम्रा आदर्श जस्ता लाग्ने मानिसहरू समाजका न्याय मुक्ति नैतिकता चरित्रका आदर्श पात्र भएका दाईहरू, बिएससी पढ्ने एमएससी पढ्ने दाईहरू, आज म तिनको बिजोग देख्छु, तिनको नैतिक पतन देख्छु। तिनै मान्छे कसरी त्यहाँबाट यहाँ भए भन्दाखेरि त तपाईँले त्यो अहिलेको सिङ्गुलर आत्माबाट त विकास व्याख्या गर्न सक्नुहुन्न नि त, ब्रह्माको आत्माबाट त व्याख्या गर्न सक्नुहुन्न नि त। त्यो आत्माको सेल्फ कल्टिभेसन या ट्रान्सफर्मेसन चाहिँ कहाँ भयो, सोसियल कन्टेक्स्टमा भयो भनेर मात्रै व्याख्या गर्न सकिन्छ नि त। त्यही मान्छे के गाउँमा आगो लाग्दा आफ्नो जीवन थालेर धुरीमा चढेर आगो निभाउने मान्छे, तपाईँले यहाँ दाइ तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घरमा चिया खान आउँछ भन्दा तपाईँको कल नउठाउनु सक्छ क्या, होइन? त्यस्तो हुन्छ नि। त्यसमा त्यो सामाजिकतामा बुझौँ भन्ने कुरा हो। सबै चिजलाई सामाजिकतामा बुझेपछि आत्मालाई पनि बुझ्नै पऱ्यो। अनि आत्माको उद्देश्य चाहिँ के हुने सर? होइन, तपाईँ मेन्सियसलाई सोध्नु भने उसले एउटा उद्देश्य बताइदिन्छ है, कन्फुसियसले उद्देश्य बताइन्छ, बुद्धिज्मका विभिन्न क्वालिटी विभिन्न उद्देश्य बताइन्छ, होइन? अनि पुँजीवादी समाजमा पुँजीवादीले सोध्नु न आत्माको उद्देश्य सेल्फ इन्ट्रेस्ट हो, तपाईँले आफ्नो इन्ट्रेस्ट के गर्नु पर्यो म्याक्सिमाइज गर्नु। समाजवादीलाई सोध्नु भने फरक बताइदिएर त्यसरी एउटै कसरी भन्नु त, म बढी समाजवादी होला भने मैले तपाईँलाई मेरो उद्देश्य चाहिँ मेरो आत्मा यस्तो बन्न चाहन्छ भन्नुहोला, मेरो आत्मा को सुख सामाजिक छ भन्नुहोला, किनभने त्यो सुख दुःख स्वयं पनि प्राइभेट हुँदैन कि, किनभने आत्मै स्वयं सामाजिक भएपछि त्यो फिल गर्ने तपाईँको यहाँ चेतना हुन्छ नि त्यो स्वयं सामाजिक हुन्छ। भन्नु उदाहरणको लागि एकजना बच्चीको बलात्कार हुँदा आम मान्छेलाई दुख्दैन र, अनि दुःख कसरी निजी भयो त, होइन? दुःख निजी भएर त्यो बच्चीको बलात्कार हुँदा बच्चीका बुवालाई बच्चीका मामालाई बच्चीका काकालाई बच्चीकी आमालाई सानीमालाई अनि तपाईँसँग अलिक कम दुःख हामीले नदेखेको बच्चीको हकमा, होइन? तर दुःख त दुख्छ नि त, झन्डाले त हामी गयौँ नि अस्ति दिल्लीमा रेप हुँदा त हजारौँ मान्छेहरू त सडकमा आए त, त्यो भनेको पीडा स्वयं के हो, सामाजिक हो। अब यसको भयङ्कर एउटा प्रमाण छ कि पीडा कसरी सामाजिक हो भन्दा, भियतनाम युद्धको बेला 500,000 जसो हाराहारी मिलिटरीमा 99% ड्रग एडिक्सनको खतम भयो। भियतनाममै बसेका जो मिलिटरी फेस थिए, मान्छेले के ठान्यो भने ती मिलिटरीहरू फिर्ता आयो भने अमेरिकी समाज ध्वस्त हुन्छ, अब यो सबै ड्रग एडिक्सन फैलिन्छ भनेर आएको। तिनीहरू जब फर्के तिनीहरूलाई त त्यो एकैचोटि नर्कबाट भूत ठेलेर स्वर्गमा ल्याए जस्तो भएछ। सामाजिकतामा सामाजिक जीवनमा पति पत्नी छोराछोरी सबै अनि समाजले वेलकम गर्यो, होइन? हात खोलेर अनि उहाँ त युद्धमा कति बेला मारिन्छु भनेर त्यो ड्रग्स खान थाल्यो, त्यो बिचराहरू कि मर्दैछ भने अलिकति भरै मरौँ भन्ने पनि भयो होला, होइन? 60,000 झन्डै मरे मारिए, त्यहाँ भियतनामी 30,00,000 मारियो, अमेरिकन 60,000 मरे, घाइतेको हिसाब सुन्नुहोस्। अनि समाजमा फिर्ता आएपछि उनीहरूको आत्माको यस्तो रिजिस्ट्रेसन भयो कि ड्रग्स त हराएको थियो, कसैले पनि ड्रग्स खाएन। अनि ड्रग्स एडिक्सन ती तपाईँको बायोलोजिकल टेन्डेन्सी नभए त्यो सोसियल टेन्डेन्सी हो भन्ने प्रमाणित भयो। र पछि साइन्टिस्टहरूले एउटा एक्सपेरिमेन्ट गरे, एउटा मुसा भर्सेस मुसाको सोम, यो मुसालाई कुनै इन्टोक्सिकेटिङ रक्सी राखे, यो मुसालाई पनि राख्दे, यो मुसाले खाएको नलडिन्जेल रक्सी खायो, यो मुसाले रक्सी छुँदै छैन। अब भन्नुहोस् त त्यो रक्सीप्रतिको त्यो ड्रग्स एडिक्सनप्रतिको चाहना के हो त, मेरो बायोलोजिकल चाहना रहेछ कि त्यो सामाजिक रूपले बन्द रह्यो त? यो भियतनाम र यो एक्सपेरिमेन्टले त्यही देखायो। अनि हाम्रो समाजमा रिहाबिलिटेसन गर्छ नि ड्रग्स एडिक्टहरूलाई, त्यो रिहाबिलिटेसन स्वयं के हो त, उसलाई समाजमा फेरि रिस्टोर गर्छ। युरोपभरि जेलको सिस्टम रिहाबिलिटेसन हो, स्केन्डिनेभियन नर्डिकमा, अमेरिकामा पनि टर्चर हो। युरोपमा चाहिँ तपाईँलाई सुरुमै जाँदा त हाम्रो कम्युनिटीको मान्छे होस् त्यहाँ रिसर्च भएको छ, एउटा माइकल मुर भन्नेले मुभी नै बनाएको छ,
त्यो जेलमा कसैले पनि पनिसमेन्ट फिलै गरेन, जेलमा सुधार हो त मेरो साथी होस् त भोलि मेरो छिमेकी हुन्छस् भनेर उसलाई यति राम्रो व्यवहार गर्छ जेलरले, अर्काले अर्काले त्यहाँ पत्रकारले त्यसै गर्छ अनि ऊ पुरा रिहाबिलिटेट भराउँछ क्या। त्यसैले रिहाबिलिटेसन मेरो मेरो आत्माको कल्टिभेसनै अब त्यो सामाजिक। त्यसैले अघि पनि मैले भनेको थिएँ त्यो पर एकान्तमा पर बसेर ध्यान भन्ने चिज गरेर मलाई थाहा छैन किनभने मैले तपाईँलाई भन्नुको अब कोही ध्यान प्र्याक्टिस गर्नुहुन्छ होला, म अहिलेसम्म कन्भिन्स नभएको, म ट्रान्सेन्डेन्टल मेडिटेसन गरेँ मैले, मैले एउटा साइकोलोजीको किताबमा ट्रान्स पढाउँदै जाँदा नोबेल लेखेको टाइममा ट्रान्सेन्डेन्टल मेडिटेसन साइन्टिफिक हो भन्ने क्लेम गरिएको थियो र मैले खोज्दै गएँ एक ठाउँमा हेरेँ अनि मैले पहिलो दिन गएको त दुर्गा देवी के के गणेशका पुरा फोटो राखेर मलाई पूजा गर्न लाग्थ्यो, म त अफेन्डेड भएँ बा है, अहिले भने म त के गर्नु भने म त वैज्ञानिक भनेर आएको भन्छु अहिले सर तपाईँ यो नगर्नु न अब गर्नेले गर्नुहुन्छ। पछि त्यो मेडिटेसनका सारा टेक्निक गरेँ एक हप्ता दुई हप्ता कति गऱ्यो कहीँ केही परिवर्तन हुँदैन, ती विचार तिनको मेमोरी फेरि कस्तो छ तपाईँ जानुहुन्छ त्यसले थकित बनाइदिन्छ, त्यो पाईको भ्यालु चाहिँ त्यो इन्फिनिट कति 38,000 उसले भन्छ गिनिज बुकमा सायद उनको नाम होला है, पाईको भ्यालु चाहिँ 38,000 बताइदिन्छ त्यो त अन इन्फिनिट हो नि त। अनि त्यो त मलाई जिआरई पढ्नु थियो अमेरिका जाने स्कलरसिपको लागि त्यो काम लाग्छ भनेर गएको खासै काम लागेन है। अनि त्यो ट्रान्सेन्डेन्टल मेडिटेसनले मलाई मलाई गइदिएन पछि त्यो त्यो ट्रान्सेन्डेन्टल मेडिटेसनको प्रोपाउन्डरहरूले चाहिँ फ्रड गरेका त कति केस आयो, त्यो महर्षि महर्षि भन्ने छ नि त्यहाँ उनले त त्यो मान्छे ध्यानबाट लिमिटेड गर्छ भनेर दाबी गरे भरे त्यही त्यो फोटोहरू पनि राखेछन् आफ्ना वेबसाइटहरू कता कता पत्रिकाहरूमा ब्रोसरमा प्रोस्पेक्टसमा अनि अरू वैज्ञानिकहरूले क्लेम गरेपछि त उनले त्यो हटाउनु पऱ्यो क्या, पछि त्यो प्रमाणितै गर्न सकेन त्यो लिमिटेसन गर्छ भनेको हावामा उठ्छ नि मान्छे ध्यान होइन। त्यो त जन्मदिन प्रायः सबैजनाले कुरा गर्दाखेरि त्यही सुन्छु अहिले पनि रिसर्च गरेर प्रमाणित भइसक्यो ध्यानमा बसेको बेला चाहिँ सठाइन्छ नि गुरुत्वाकर्षणलाई ओभरकम गर्न सक्छ भन्ने हावातीत हावातीत कि हावातीत हावातीत